तपाईहरु सबैलाई ग्रेस टु अल च्यानल मार्फत म लोक गुरुङको फेरि पनि जय मसी। हामी अहिले यूहन्नाको अध्ययन श्रृंखला अन्तर्गत 2 अध्यायको 12 देखि 25 पदसम्म आज हामी अध्ययन गर्न गइराखेका छौं र तपाईं मध्ये जतिजनाले मेरो निम्ति प्रार्थना गर्नुभयो र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ, तपाईहरु सबैप्रति म आफ्नो कृतज्ञता व्यक्त गर्न चाहन्छु। आउनुहोस् अब हामीहरू यो अध्ययनलाई अगाडि बढाउन अगाडि सानो प्रार्थना गर्नेछौं र यो समय प्रभुको हातमा अर्पण गर्नेछौं। प्रभुजी, हामी तपाईलाई धन्यवाद दिन्छौं र यो समय तपाईकै हातमा राख्दछौं। पवित्र आत्मा, तपाई प्रभुले हामीलाई सिकाउनुहोस् र तपाई प्रभुका गहिरा गहिरा रहस्यका कुराहरू हाम्रो बीचमा प्रकट गरिदिनुहोस् र जति कुरा हामी सिकिरहेका छौं यी सबै कुराहरूबाट तपाईको महिमा भएको होस् र हामीलाई तपाई प्रभुले तपाईको वचनमा चल्नको लागि अनुग्रह गर्नुहोस्। पवित्र आत्मा, तपाई प्रभुकै हातमा यो समर्पण गर्दछु। यो समय हामीलाई तपाईले सिकाउनुहोस्, अगुवाई गर्नुहोस् र डोर्याउनुहोस्। येशू प्रभुको नाममा आमेन। आउनुहोस् अब हामीहरू आजको जुन खण्ड छ त्यो खण्डलाई हामी एकपल्ट वाचन गर्नेछौं र आजको खण्ड छ यूहन्नाको 2 अध्याय त्यसको 12 देखि 25 सम्म। माथि शीर्षकमा दिएको छ येशूले मन्दिर शुद्ध पार्नु भएको। त्यसपछि उहाँ आफ्ना आमा भाइहरू र चेलाहरूसँग कफरनहुममा जानुभयो र केही दिन त्यहाँ बस्नुभयो। यहुदीहरूको निस्तार चाड नजिकै थियो र येशू यरुसलेममा जानुभयो। उहाँले मन्दिरमा गोरु, भेडा र ढुकुर बेच्नेहरू र पैसा साट्नेहरूले किनबेच गरिरहेका भेट्टाउनुभयो। तब डोरीको एउटा कोर्रा बनाएर उहाँले मन्दिरबाट ती सबैलाई तिनका भेडाहरू र गोरुहरूलाई समेत मन्दिरबाट बाहिर लगार्नुभयो र पैसा साट्नेहरूको रेचकी घोप्ट्याएर तिनीहरूका टेबल पल्टाइदिनु भयो। ढुकुर बेच्नेहरूलाई उहाँले भन्नुभयो, यहाँबाट यी सब थोक लैजाओ, मेरा पिताको भवनलाई व्यापारको घर नतुल्याओ। उहाँका चेलाहरूलाई धर्मशास्त्रमा लेखिएको यो कुरा याद भयो, तपाईका भवनको जोसले मलाई जलाउने छ। यहुदीहरूले उहाँलाई भने, तपाई यी काम गर्नुहुन्छ त यिनका निम्ति हामीलाई के चिन्ह देखाउनुहुन्छ? येशूले तिनीहरूलाई जवाफ दिनुभयो, यस मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा यसलाई खडा गर्नेछु। तब यहुदीहरूले भने, यस मन्दिरलाई निर्माण गर्न 46 वर्ष लाग्यो र के तपाईं यसलाई 3 दिनमा खडा गर्न सक्नुहुन्छ र? तर जुन मन्दिरको विषयमा उहाँ बोल्नु भएको थियो त्यो उहाँको शरीर थियो। जब उहाँ मृतकबाट उठाइनु भयो तब येशूले भन्नुभएको यो कुरा चेलाहरूलाई स्मरण भयो र तिनीहरूले धर्मशास्त्रमाथि र येशूले बोल्नु भएको वचनमाथि विश्वास गरे। जब उहाँ निस्तार चाडका भोजको बेला यरुसलेममा हुनुहुन्थ्यो तब उहाँले गर्नुभएका चिन्हहरू देखेर धेरैले उहाँको नाउँमा विश्वास गरे। तर येशूले आफैलाई तिनीहरूका भरमा छोड्नु भएन, किनभने मानिस के हो भनी उहाँ जान्नुहुन्थ्यो। उहाँलाई मानिसको विषयमा कसैले सिकाउन आवश्यक थिएन, किनकि मानिसको हृदयमा के हुन्छ सो उहाँ स्वयं जान्नुहुन्थ्यो। यो वचनको अध्ययन सँगसँगै यो वचनको सुनाइमा प्रभुले हामीलाई आशीर्वाद दिनुभएको होस्। आउनुहोस् अब हामीहरू यो खण्डलाई पद पद गर्दै हामी अध्ययन गर्नेछौँ र हामी यसलाई अगाडि बढाउनेछौँ। काना सहरमा भएको समस्त विवाहको कार्यक्रम समाप्त भइसकेपछि येशू, उहाँकी आमा, भाइहरू साथै उहाँका चेलाहरू गालिलको प्रमुख शहर कफरनहुममा जानुभयो र निस्तार चाड मनाउन यरुसलेम जान अघि केही दिन त्यहाँ बस्नुभयो। येशूको परिवारमा को हुनुहुन्थ्यो भने हामीलाई बाइबलले बताएको छ। हामी अहिले मत्तीको 13 अध्याय त्यसको 55 पद पढ्न गइराखेका छौँ। म अहिले यसघडी मत्तीको 13 अध्याय त्यसको 55 पदबाट पढ्न गइराखेको छु। यहाँ यस्तो लेखिएको छ, के यिनी सिकर्मीका छोरा होइनन्? के यिनकी आमाको नाउँ मरियम र यिनका भाइहरू याकुब, योसेफ, सिमोन र यहुदा होइनन्? के यिनका बहिनीहरू सबै हामीहरू सँगसँगै छैनन् र? यहाँ हामीले भर्खरै देख्यौं कि येशू ख्रीष्ट प्रभुका 4 जना भाइहरू रहेछन्।
हामीलाई बहिनीको संख्या अहिले दिएको छैन र यसकारणले हामीलाई थाहा छैन कि बहिनीहरू कतिजना थिए, तर उहाँका 4 भाइहरू थिए। 4 भाइका नामहरू याकुब, योसेफ, सिमन र यहुदा। हामी अनुमान लगाउन सक्छौं यति बेलासम्म येशूको पिता युसुफको देहान्त भइसकेको छ। निस्तार चाड मनाउन यरुसलेम जान अघि येशू किन कफरनहुममा जानुभयो र उहाँहरू त्यहाँ कति दिन बस्नुभयो भन्ने बारेमा बाइबलले नबताएको भए तापनि हुन सक्छ यरुसलेम जाने तीर्थयात्रीको ठूलो समूह सँगसँगै उहाँहरू पनि जोडिएका हुन सक्छन्। वा केही समयपछि येशूले आफ्नो सेवकाईको मुख्यालय नासरतबाट कफरनहुममा सार्नुहुने भएकोले त्यहाँको आवश्यक पूर्वाधारहरूको निरीक्षण गर्न परिवारसित उहाँ त्यहाँ जानुभएको हुन सक्छ। गालिलको प्रमुख नगर कफरनहुम बारे केही जानकारी प्राप्त गर्नेछौँ अहिले। गालिल प्रान्तको कफरनहुम बारे अगमवक्ता यशायाले ईसा पूर्व 742 मा गरेको भविष्यवाणीलाई मत्तीले आफ्नो सुसमाचारको 4थो अध्यायको 14 देखि 16 पदहरूमा उद्धृत गरेका छन्। यशाया 9 अध्यायको 1 देखि 2 पदसम्म म अहिले वाचन गर्न गइराखेको छु। तापनि संकष्ट परेकाहरूका निम्ति नैराश्य हुने छैन। पहिले त उहाँले जबुलुनको देश र नप्तालीको देशलाई नम्र तुल्याउनु भयो, तर भविष्यमा उहाँले यर्दनका किनारको समुद्र नजिकैको अन्य जातिहरूको गालिललाई सम्मानित तुल्याउनुहुनेछ। 2 पद, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठूलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। कफरनहुमको मुख्य शहर गालिल समुद्रको उत्तर पश्चिममा अवस्थित थियो अनि नासरतका मानिसहरूले उहाँलाई शहरदेखि निष्कासित गरेपछि येशूले यो शहरलाई आफ्नो सेवकाईको प्रमुख केन्द्र बनाउनु भएको थियो। अनि कफरनहुमलाई येशूको गाउँ भनेर पनि मानिसहरूले भन्दथे। यो शहर निकै ठुलो थियो, अथवा कफरनहुम शहर निकै ठुलो थियो अनि यस शहरमा आफ्नै कर उठाउने मानिसहरू थिए। तिनीहरूमध्ये एक थिए मत्ती, जो पछि गएर येशू प्रभुको चेला नियुक्त हुनुभयो। येशू ख्रीष्ट प्रभुले उहाँलाई चेला हुनको निम्ति उहाँलाई बोलाउनु भयो। कफरनहुममा ठूलो संख्यामा यहुदीहरूको बसोबास भएकोले त्यहाँ धेरै सभाघरहरू थिए अनि येशू प्राय ती सभाघरहरूमा गएर शिक्षा दिनुहुन्थ्यो। तर उहाँ मसीहा हुनुहुन्छ भने शहरका मानिसहरूले विश्वास नगरेकोले तिनीहरूमाथि भविष्यमा परमेश्वरको दण्ड आउन लागेको थियो। आउने समय 1-2 पदहरू हामी पढ्नेछौँ। मत्तीको 11 अध्यायको 20 देखि म पढ्न गइराखेको छु। जुन जुन शहरमा उहाँका धेरैजसो शक्तिशाली कामहरू गरिएका थिए उहाँले तिनलाई धिक्कार्न लाग्नुभयो, कारण तिनीहरूले पश्चाताप गरेनन्। धिक्कार तलाई ए खोराजिन, धिक्कार तलाई ए बेत्सेदा, किनकि तिमीहरूमा गरिएका शक्तिशाली कामहरू टुरोस र सिदोनमा गरिएका भए तिनीहरूले उहिले नै भाङ्रा लाएर र खरानी धसेर पश्चाताप गरिसक्ने थिए। तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा तिमीहरूको भन्दा त टुरोस र सिदोनको हालत बढी सहनीय हुनेछ। ए कफरनहुम, के त आकाशसम्मै उचालिनेछस् र त पातालसम्म खसालिनेछस्? किनकि तमा गरिएका शक्तिशाली कामहरू सदोममा गरिएका भएदेखि त्यो आजको दिनसम्म रहिरहने थियो। तर म तिमीलाई भन्दछु, न्यायको दिनमा तेरो भन्दा त सदोम मुलुकको हालत बढी सहनीय हुनेछ। सदोम र गमोरालाई परमेश्वरले आकाशबाट अग्नि वर्षा गर्नु भएर नष्ट पार्नु भएको थियो, विनाश गर्नुभएको थियो। किनभने सदोम र गमोराले परमेश्वरको विरुद्धमा पाप गरेका थिए। तर यहाँ येशू ख्रीष्ट प्रभुले कफरनहुमको बारेमा विशेष गरेर भन्नुहुँदछ कि जुन जुन आश्चर्य कर्महरू मैले यो शहरमा गरेँ, यी शहरका मानिसहरूको अगाडि गरेँ र यी सबै कुराहरू यदि सदोम र गमोरामा गरिएका भएदेखि सायद सदोम र गमोराका मानिसहरूले उहिले नै पश्चाताप गर्ने थिए र हुन सक्छ उनीहरू
परमेश्वरमा फर्केर उनीहरू बाँच्ने थिए। तर यत्रो आश्चर्य कर्म गरिसकेपछि पनि कफरनहुमले परमेश्वरलाई अथवा येशू ख्रीष्ट प्रभुलाई मसीहा भनिकन चिन्न सकेन र विश्वास गर्न सकेन। र यही अविश्वासको कारणले गर्दाखेरि परमेश्वरले कफरनहुमको बारेमा भन्नुभयो कि यो सहर चाहिँ नष्ट हुनेछ। यहाँ अविश्वास एउटा डरलाग्दो पापको रूपमा हामीले देख्यौँ र अविश्वास यस्तो खालको कुरा रहेछ जसले चाहिँ परमेश्वरको ठुलो दण्ड हाम्रो जीवनमा लिएर आउन सक्ने रहेछ। अब हामी यूहन्नाको 2 अध्याय त्यसको 13 पदलाई हामी पढ्नेछौँ। यहाँ लेखिएको छ, यहुदीहरूको निस्तार चाड नजिकै थियो र येशू यरुसलेममा जानुभयो। निस्तार चाडको बारेमा हामीलाई प्रस्थानको 12 अध्याय त्यसको 1 देखि 27 पदमा हामीलाई जानकारी दिएको छ। र यदि हामी निस्तार पर्वको बारेमा अधिक जानकारी प्राप्त गर्न चाहन्छौँ भने हामी त्यो खण्डलाई पढ्न सक्दछौँ। यहुदीहरूले वर्षमा 7 वटा मुख्य चाडहरू मनाउँथे। ती मध्ये सबैभन्दा पहिलो चाड हो निस्तार चाड। यो चाड हप्ता दिनसम्म मनाइन्छ। यी सबै चाडहरू मनाउन स्वयं परमेश्वरले मूसालाई आज्ञा दिनुभएको थियो। प्रत्येक वर्ष येशूको बुबा र आमा यो चाड मनाउन यरुसलेममा जानुहुन्थ्यो र येशू 12 वर्षको हुनुहुँदा उहाँ पनि आफ्ना बाबुआमाहरूसँग यरुसलेम जानुभएको घटनालाई लुकाले आफ्नो सुसमाचारको अध्याय 2 को 41 पदमा उल्लेख गर्नुभएको छ। यिनीहरू सम्झनाका चाडहरू हुन् जसले विगतमा परमेश्वरले गर्नुभएका शक्तिशाली कार्यहरूप्रति धन्यवादी भइरहन मानिसलाई स्मरण गराइरहन्थ्यो। निस्तार चाडको बारेमा विस्तृत जानकारी प्रस्थानको अध्याय 12 को 1 देखि 27 मा हामीले पाउन सक्छौँ। यो चाड इजरायलीहरूको पहिलो महिना निसानको 15 गतिमा पर्छ र समग्रमा भन्ने हो भने यो चाड मिस्र देशको 100औं वर्षको दासत्व कालदेखि इजरायलीहरूलाई छुटकारा दिन परमेश्वरले गर्नुभएको अद्भुत कार्यको सम्झनामा प्रत्येक साल मनाइन्छ। यो चाडको दिन प्रत्येक इजरायलीहरूको घरमा निस्तार चाडको थुमाको बलिदान हुँदछ। येशू परमेश्वरको थुमा बनेर यस संसारमा आउनुभयो र ठिक यही दिन कल्वरी डाँडामा क्रुसमा बलिदान हुनुभयो र समस्त मानव जातिलाई हजारौं वर्षको दासत्व कालबाट, हजारौं वर्षको दासत्वबाट उहाँले स्वतन्त्र गर्नुभयो। हामी पापको बन्धनमा थियौँ। जसरी इजरायलीहरू पनि मिस्र देशको दासत्वमा थिए, हामी पनि पापको दासत्वमा नै थियौँ। र जसरी परमेश्वरले मूसाको नेतृत्वमा इजरायलीहरूलाई मिस्र देशको दासत्वबाट छुटकारा दिनुभयो, हामी सबैको पापहरूबाट हामीलाई सधैँभरिको लागि स्वतन्त्र गर्न येशू ख्रीष्ट प्रभुद्वारा परमेश्वरले यो कार्य गर्नुभयो। आउनुहोस् अब हामीहरू यूहन्ना 2 अध्यायको 14 पददेखि अगाडि हामी पढ्नेछौँ। यहाँ लेखिएको छ, उहाँले मन्दिरमा गोरु, भेडा र ढुकुर बेच्नेहरू र पैसा साट्नेहरूले किनबेच गरिरहेका भेट्टाउनुभयो। तब डोरीको एउटा कोर्रा बनाएर उहाँले मन्दिरबाट ती सबैलाई, तिनका भेडाहरू र गोरुहरूलाई समेत मन्दिरबाट बाहिर लगार्नुभयो र पैसा साट्नेहरूको रेचकी घोप्टाएर तिनीहरूका टेबल पल्टाइदिनुभयो। ढुकुर बेच्नेहरूलाई उहाँले भन्नुभयो, यहाँबाट यी सब थोक लैजाओ, मेरा पिताको भवनलाई व्यापारको घर नतुल्याओ। बप्तिस्मा पछि परमेश्वरको सेवामा प्रवेश गरेर निस्तार पर्व मनाउन यरुसलेमको यात्रा गर्नुभएको यो पहिलो पल्ट थियो। निश्चित रूपमा उहाँको चेलाहरू यो चाड मनाउन उहाँको साथ यरुसलेममा आएका थिए र सम्भवतः उहाँका भाइहरू पनि, उहाँका 4 जना भाइहरू पनि अगाडि पछाडि हुँदै यरुसलेममा निस्तार पर्व मनाउनको लागि गएका थिए। यस वर्षको निस्तार पर्वमा येशूले मन्दिरको शुद्धिकरणको काम गर्ने पवित्र निर्णय गर्नुभएको थियो। यहाँ हाम्रो मनमा एउटा प्रश्न आउन सक्छ, आखिर येशूलाई मन्दिरको शुद्धिकरण गर्न किन आवश्यक पर्यो? कुन तत्त्वहरूले मन्दिरलाई शुद्ध बनाएको थियो? यिनै प्रश्नहरूबारे हामी केही बेर चर्चा गर्नेछौँ।
हिब्रू बाइबलको टिप्पणी टालमुडको भनाइअनुसार राजा हेरोद महानका समकालीन बाभा बेन बुटा नाउँ भएका एकजना रब्बी अर्थात् व्यवस्थाका शिक्षक थिए, जसले अन्य जातिहरूको चोक भित्रसम्म केदारहरूका बथानबाट 3000 भेडाहरू ल्याए र मन्दिरभित्र गरिने किनबेचको यस प्रकारको अपवित्र प्रचलनको सुरुवात गरे। तिनले टाढा टाढा देशहरूबाट आउने श्रद्धालु यहुदीहरूको सुविधालाई ध्यानमा राखेर यो सुरुवात गरेका थिए, जसबाट मन्दिर परिसरभित्रै तिनीहरूले बलिदानका पशु पक्षीहरूलाई किन्न सक्थे र आफूले ल्याएका विदेशी मुद्राहरूलाई लिएर मन्दिरलाई तिर्नुपर्ने आधा शेकल सजिलैसित टेबलमा गएर साट्न सक्थे। तर येशूले यहाँ के त्यस्ता विकृतिहरू देख्नुभयो त? सबै बलिदानका पशुहरू र पक्षीहरूको किनबेच बेथेस्दाको तलाउको छेउमा गरिए तापनि मुख्य पुजारीहरूले राजस्व र अन्य आर्थिक लाभको निम्ति तिनीहरूलाई मन्दिरभित्र सम्मै आउने अनुमति दिएका थिए। साथै मन्दिरभित्र हुने यस्ता आर्थिक शोषणका कारण गरिब दुखीहरूमाथि ठूलो अन्याय भइरहेको थियो। वास्तवमा के हुन्थ्यो भन्दाखेरि जतिजना यहुदीहरूले आफ्नो घरबाट बलिदानका पशुहरू लिएर आउँथे, पक्षीहरू लिएर आउँथे, तर त्यहाँ मन्दिरभित्र त्यहाँका अधिकारीहरूले, त्यहाँका कर्मचारीहरूले उनीहरूले ल्याएको बलिदानका पशु पक्षीहरूलाई इन्कार गर्थे, उनीहरूलाई रिजेक्ट गर्थे र जबरजस्ती मन्दिरभित्र व्यापारमा राखेका पशु पक्षी किन्नको लागि बाध्य गराउँथे। त्यति मात्र होइन, जुन मन्दिरमा तिर्नुपर्ने आधा शेकल थियो, हामीलाई जानकारी होस् कि बाहिरबाट आएका ती सबै यहुदी श्रद्धालु भक्तजनहरूले जुन पैसा लिएर आउँदथे त्यो पैसा उनीहरूले मन्दिरभित्र तिर्न सक्दैनथे, किनभने त्यो पैसा चाहिँ मन्दिरभित्र चाहिँ स्वीकार्य थिएन। तर त्यस्ता खालका पैसाहरूलाई साट्नको लागि ठाउँ ठाउँमा टेबलहरू राखेको हुन्थ्यो र त्यहाँ गएर श्रद्धालु भक्तजनहरूले आधा शेकल साट्न सक्थे। तर समस्या के छ भन्दाखेरि ती आधा शेकल पैसा साट्नको लागि उनीहरूले चर्को एउटा कमिसन त्यहाँ टेबलमा बुझाउनु पर्थ्यो, मानिसहरूलाई तिर्नु पर्थ्यो। मानिस 15 देखि 20% एक्स्ट्रा अथवा अतिरिक्त त्यहाँ कमिसन चाहिँ त्यहाँ तिर्नु पर्थ्यो। येशू ख्रीष्ट प्रभुले यो देख्नुभयो र एकदमै स्पष्ट रूपमा गरिब दुखीहरू यसबाट शोषित भएका थिए, उनीहरू अन्यायमा परेका थिए र जुन प्रकारको किनबेच पवित्र मन्दिरभित्र भइरहेको थियो, जुन प्रकारको लालच, जुन प्रकारको लोभले त्यहाँ प्रशय पाइरहेको थियो, यसको कारण गर्दाखेरि जुन मन्दिरभित्र जुन पवित्रता हुनुपर्ने हो त्यो पवित्रता त्यहाँ थिएन। र येशू ख्रीष्ट प्रभुले आफ्नो पहिलो निस्तार चाडमा अर्थात् येशू ख्रीष्ट प्रभुले आफ्नो सार्वजनिक सेवकाई सुरु गर्नु भएपछि जब उहाँ पहिलोचोटि निस्तार चाड मनाउनको लागि मन्दिरमा जानुभयो, उहाँले आफ्नो सार्वजनिक सेवकाईको सुरुवात मन्दिरको शुद्धिकरणबाट उहाँले गर्नुभयो। चाखलाग्दो कुरो के छ भन्दाखेरि येशू ख्रीष्ट प्रभुले आफ्नो सार्वजनिक सेवकाई मन्दिरको शुद्धिकरणबाट सुरु गर्नुभयो भने उहाँले आफ्नो सार्वजनिक सेवकाईको अन्त पनि पछि गएर मन्दिरको शुद्धिकरण सँगसँगै गर्नुभएको छ। किनभने बाइबलमा मन्दिरको शुद्धिकरण भएको 2टा घटनाहरू त्यहाँ अभिलेखमा छन्। आउनुहोस् अब हामीहरू मलाकीको 3 अध्याय त्यसको 1 देखि 4 पद हामी पढ्नेछौँ। यहाँ लेखिएको छ, हेर म आफ्ना सुसमाचार वाहकलाई पठाउनेछु र तिनले मेरो अघि बाटो तयार गर्नेछन्। तब एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्दछौ आफ्नो मन्दिरमा आउनुहुनेछ, अर्थात् करारका ती सुसमाचार वाहक अर्थात् करारका ती समाचार वाहक आउनेछन् जसलाई तिमीहरू औधी चाह गर्दछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर उहाँको आउने दिनमा को उभिन सक्छ र उहाँ देखा पर्नुहुँदा को खडा हुन सक्छ? किनकि उहाँ सुनारको आगो र धोबीको साबुन जस्तै हुनुहुनेछ। उहाँ चाँदी खार्ने र सफा गर्ने जस्तो गरी बस्नुहुनेछ। उहाँले लेवीहरूलाई शुद्ध पार्नुहुनेछ र सुन र चाँदी चाहिँ शुद्ध पार्नुहुनेछ। तब
परम प्रभुका मानिसहरू हुनेछन् जसले धार्मिकतामा भेटी ल्याउनेछन्। तब यहुदा र यरुशलेमका भेटीहरू परम प्रभुलाई उहिले चाहिँ ग्रहणयोग्य हुनेछ। येशूले गर्नुभएको यस किसिमको शुद्धिकरणले मण्डलीभित्र उहाँले गर्न चाहनुहुने आत्मिक शुद्धिकरणतर्फ पनि एउटा गम्भीर इशारा गर्दछ। पावलले आफ्नो धर्मपुत्र तिमोथीलाई धनको लोभबाट हुन सक्ने खराबीहरूको विषयमा चेतावनी दिँदै पहिलो तिमोथी 6:1-10 पदमा यसो भनेका छन्। आउनुहोस् अब हामीहरू त्यो खण्डलाई पनि अहिले वाचन गर्नेछौँ। यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रा प्रभु येशू ख्रिस्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। त्यसले व्यर्थको वाद विवाद गर्छ र एक शब्द लिएर झगडा गर्न खोजी हिँड्छ। यी कुराहरूले डाह, कलह, बदनामी र खराब शङ्काहरू उत्पन्न गराउँछन् र बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूका माझमा कचिङ्गल उठाउँछन्। अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भने तिनीहरू ठान्दछन्। सन्तुष्टि सहितको भक्ति नै ठूलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौं न यहाँबाट केही लैजान नै सक्छौं। तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौं। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय खोजेका छन्। भर्खरै वाचन गरिएको धर्मशास्त्रको खण्डको 5औं पदमा पावलले भक्तिको अभिनय गरेर वा स्वाङ पारेर भौतिक लाभ उठाउने सेवकहरूलाई चेतावनी दिएका छन् भने पद 10मा सेवकहरूलाई रुपियाँ पैसाको मोहमायाबाट टाढा भाग्न र यसबाट पर्न आउने सबै किसिमका खराबीहरूबाट जोगिन सतर्क गराएका छन्। हामीले एउटा कुरा के जान्नु पर्दछ भन्दाखेरि रुपियाँ पैसा एउटा राम्रो सेवक हो। तर यदि हामीले रुपियाँ पैसालाई उच्च स्थान प्रदान गर्यौं भने अथवा रुपियाँ पैसाको हामीले पूजन गर्न थाल्यौं भने त्यो हाम्रो निम्ति एउटा अति नै खराब मालिक बन्न सक्दछ। हामीलाई रुपियाँ पैसा कमाउनु पर्छ, तर जहाँ रुपियाँ पैसाको लोभमा हामी फस्दछौं त्यहाँदेखि नै सबै किसिमका खराबीहरू हाम्रो जीवनमा आउन सुरु हुँदछ। मण्डलीमा सुधार र पवित्रता कसरी ल्याउन सकिन्छ त? भजन संग्रह 119को 1-3 पदले यसरी भन्दछ, धन्यका हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परम प्रभुको व्यवस्थामा चल्दछन्। धन्यका हुन् तिनीहरू जसले उहाँका कानुन पालन गर्दछन् र उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्। तिनीहरूले कुनै अधर्म गर्ने छैनन्, उहाँका मार्गमा तिनीहरू हिँड्दछन्। अन्तमा मेरो पिताको घर भनेर येशूले आफूलाई मसीहा हुनुभएको घोषणा गर्नुभयो। यी सबै थोक गर्नुको पछाडि उहाँको आशय थियो, यो मेरो पिताको घर हो र यसलाई म कुनै हालतमा पनि अनि उहाँको नाउँलाई कुनै हालतमा पनि अपवित्र हुन दिन्न। उहाँको भौतिक भवनको साथै उहाँको पवित्र नाउँको बारेमा येशू ख्रिस्ट प्रभुमा चाहिँ अति नै ठुलो जोश थियो। येशू ख्रिस्ट प्रभु उहाँको भवनको जोशले भरिनु भएको थियो र उहाँको भवन कुनै पनि हालतमा अपवित्र भएको देख्न सक्नुहुन्न थियो। जसरी उहाँ आफ्नो पिताको नाम पनि अपवित्र भएको सहन सक्नुहुन्न थियो। येशू ख्रिस्ट प्रभुले आफ्नो पितालाई आफ्नो सारा हृदय, सारा प्राण, सारा समझ, सारा शक्तिले प्रेम गर्नुभयो, किनभने उहाँ आफ्नो पिताको नामप्रति अति नै जोशले भरिनु भएको थियो र त्यसरी नै उहाँ आफ्नो पिताको वासस्थान मन्दिरको बारेमा पनि त्यस्तै जोशले भरिनु भएको थियो। पहिलो कोरिन्थी 3:16 पदले भन्दछ, तिमीलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ।
अनि यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो। हामीहरू व्यक्तिगत रूपमा साथसाथै माण्डलिक रूपमा अथवा सामूहिक रूपमा परमेश्वरका पवित्र मन्दिर हौँ। र अघि हामीले जसरी देख्यौँ कि त्यो भौतिक मन्दिरप्रति जसरी येशू ख्रीष्ट प्रभु बडो ठुलो जोशले चाहिँ भरिनु भएको थियो, त्यस्तै गरिकन हामी उहाँका मण्डली सामूहिक हो अथवा व्यक्तिगत रूपमा होस्, यो मन्दिरप्रति पनि येशू ख्रीष्ट प्रभु त्यतिकै जोशले भरिनु हुँदछ। र यो मन्दिरको पवित्रताको बारेमा येशू ख्रीष्ट प्रभु उहाँले सरोकार राख्नुहुँदछ। यस मन्दिरको पवित्रताको बारेमा येशू ख्रीष्ट प्रभुले चासो राख्नुहुँदछ। शताब्दीदेखि नै परमेश्वरको मन्दिरलाई झुटा शिक्षाहरूले सबैभन्दा बढी अशुद्ध पारेको छ। झुटा शिक्षा साथै झुटा शिक्षकहरूले अशुद्ध पारेको छ। हिजो आजको मण्डलीहरूमा पनि यदि परमेश्वरको शुद्धता आउनु हो भने विश्वासीहरूलाई वचनको सही शिक्षा दिनु सबैभन्दा टटकारो आवश्यकता देखिन्छ। पहिलो शताब्दीको मण्डलीमा पनि यो मुद्दाहरू त्यत्तिकै थियो जतिको अहिलेको मण्डलीमा पनि यो मुद्दा त्यत्तिकै वास्तविक छ। आजभोलि मण्डलीमा परमेश्वरको वचन सही तरिकाले प्रचार हुँदैन। परमेश्वरको मण्डलीमा आज वचनको सही शिक्षाहरू एकदमै विरलै मात्र हामी पाउँदछौँ। यसरी सामाजिक सञ्जालहरूतिर भयो, इन्टरनेटहरूतिर भयो, कहीँ पनि तपाईँले आजभोलि हेर्नुहोस्, वचन सही तरिकाले प्रचार भएको छैन। सही तरिकाले जुन प्रकारले वचन प्रचार हुनुपर्ने हो त्यस प्रकारले भएको छैन। एउटा सस्तो लोकप्रियताको लागि वचनको प्रयोग भएको छ। वचनको सेवकले विशेष गरिकन एउटा कुरालाई ध्यान दिनुपर्दछ कि हामीले प्रचार गरेको वचन अथवा हामीले प्रचार गरेको सन्देशको कारण पछिबाट हामीलाई शर्माउन नपरोस्। मण्डलीको सेवामा होस् अथवा कुनै पनि सामाजिक भेटघाटमा होस् अथवा कहीँ पनि होस्, जब कुनै एकजना परमेश्वरको वचनको सेवकले उहाँको वचनलाई प्रचार गर्नुहुँदछ, उहाँले विशेष रूपमा ध्यान दिनुपर्दछ। यदि उहाँले सही तरिकाले वचनलाई उहाँले चाहिँ ठिकसँग प्रयोग गर्नुहुन्छ भने, वचनलाई सही तरिकाले अध्ययन गरेर त्यसको भित्री अर्थलाई चाहिँ उहाँले उजागर गर्न सक्नुहुन्छ भने अथवा मानिसहरूको बीचमा ल्याउन सक्नुहुन्छ भने यो उहाँको निम्ति गर्वको कारण हुनेछ। यसै कारण वचनको सेवकले यदि मण्डलीमा अथवा कुनै पनि सामाजिक जमघटहरूमा, सेवा सङ्गतिहरूमा वचनको सही तरिकाले प्रयोग गर्नु भएन भने अथवा वचनलाई सही तरिकाले प्रचार गर्नु भएन भने मण्डलीमा नाना किसिमका अशुद्धताहरू अथवा सांसारिकपनाहरू चाहिँ आउन सुरु हुँदछ। मण्डलीले संसारमा चाहिँ प्रभाव पार्नुपर्ने, तर अहिले उल्टो के भइराखेको छ भन्दाखेरि कि संसार चाहिँ अहिले मण्डली माथि हाबी भइरहेको छ। संसार मण्डलीभित्र प्रवेश गर्न सफल भएको छ र मण्डलीको सङ्गतिलाई त्यसले प्रभावित पार्न सफल भइराखेको छ। यसै कारणले गर्दाखेरि यदि हामी संसारलाई प्रभावित पार्ने हो भने मण्डलीमा सही शिक्षा आउनु जरुरी छ र हरेक वचन प्रचार गर्ने परमेश्वरका जनहरूले परमेश्वरको वचनलाई सही तरिकाले अध्ययन गरेर मण्डलीलाई सही वचन दिएर, सही वचनको शिक्षा दिएर हामीले चाहिँ मण्डलीमा भइरहेका सबै अशुद्ध कार्यलाई हामीले निर्मूल पार्न सक्दछौँ। मण्डलीभित्र भइरहेका जति पनि विकृतिहरू छन्, विसङ्गतिका कुराहरू छन्, ती सबै कुरालाई हामीले हटाउन सक्दछौँ। अब हामीहरू 17 पद हामी पढ्न गइराखेका छौँ। यहाँ लेखिएको छ, उहाँका चेलाहरूलाई धर्मशास्त्रमा लेखिएको यो कुरा याद भयो, तपाईँका भवनको जोसले मलाई जलाउनेछ। भजन सङ्ग्रह 69 को 9 मा यसरी लेखिएको छ, किनकि तपाईँका भवनको जोसले मलाई जलाएको छ। जसरी ख्रिस्ट उहाँको पिताको भौतिक वासस्थान अर्थात् मन्दिरको पवित्रताको निम्ति जोसले भरिनु भएको थियो, त्यसरी नै उहाँ आफ्नी दुलही अर्थात् हामी प्रति जोसले भरिनुहुन्छ। जसरी ख्रिस्ट उहाँको पिताको भौतिक वासस्थान अर्थात् मन्दिरको पवित्रताको निम्ति जोसले भरिनु भएको थियो, त्यसरी नै उहाँ आफ्नी दुलही अर्थात् मण्डलीको पवित्रताप्रति पनि जोसले भरिनुहुन्छ र मण्डलीप्रति उहाँ संवेदनशील हुनुहुन्छ। यस घडी म पहिलो पत्रुस 1 अध्यायको
13 देखि 16 पदसम्म पढ्न गइराखेको छु। यसकारण आफ्नो मन बाँध, संयमी हो र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुनै इच्छाहरूमा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। यहाँ पत्रुसले हाम्रो दैनिक जीवनका आचरणहरूमा हामीलाई पवित्र हुनको निम्ति आज्ञा दिएका छन्। यसको निम्ति हामीले के गर्नुपर्छ भने पत्रुस भन्दछन्, पवित्र हुनको निम्ति हाम्रो बितेका जीवनमा हामीले गर्ने गरेका सबै खराब शारीरिक इच्छाहरूलाई त्याग्न पत्रुसले हामीलाई भनेका छन्। आउनुहोस् अब हामीहरू अर्को पदलाई हामी पढ्नेछौँ, पद 18, यूहन्ना 2 अध्यायको 18 पद। यहाँ लेखिएको छ, यहुदीहरूले उहाँलाई भने, तपाईँ यी काम गर्नुहुन्छ त यिनका निम्ति हामीलाई के चिन्ह देखाउनुहुन्छ? येशू अहिले यरुसलेमको भव्य मन्दिरभित्र फरिसी र सदुकीहरूसित वाद विवाद गर्दै हुनुहुन्छ। भर्खरै मात्र पिताको भवनको जोसले भरिएर उहाँले मन्दिरभित्रका सारा अपवित्र क्रियाकलापलाई हटाउनु भएको छ। वर्षौंदेखि चलिआएको यस प्रकारको कुप्रथामाथि एक्कासी आक्रमण हुँदा मन्दिरका प्रधान पुजारीहरू, फरिसीहरू र शास्त्रीहरू येशू विरुद्ध रिसले रन्थनिएका छन् र यी सबै गर्ने अधिकार उहाँले कसबाट पाउनुभयो र यदि परमेश्वरबाटै यो अधिकार पाउनुभएको भए त्यसको प्रमाण र चिन्ह देखाउनुहोस् भने ती यहुदीहरूले उहाँसँग अहिले चिन्ह माग गरिरहेका छन्। तपाईलाई थाहा छ कि ग्रीकहरू चाहिँ ज्ञानको खोजीमा हुँदथे, उनीहरूलाई नयाँ नयाँ कुराहरू बारे जान्नको लागि चाहिँ उत्सुकता हुँदथ्यो, कौतूहलता हुँदथ्यो। तर यहुदीहरू चाहिँ सधैँभरि उनीहरू चिन्हको पछाडि थिए, उनीहरूलाई चिन्ह चाहिन्थ्यो, कुनै पनि कुरामा विश्वास गर्न अगाडि उनीहरूलाई चिन्ह चाहिन्थ्यो। आउनुहोस् अहिले हामीहरू मत्तीको 12 अध्याय त्यसको 38 र 39 पदलाई हामी पढ्नेछौँ। तब शास्त्रीहरू र फरिसीहरूमध्ये कुनै कुनैले उहाँलाई भने, गुरुज्यू, हामी तपाईँबाट एउटा चिन्ह हेर्न चाहन्छौँ। उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्दछ, तर यस पुस्तालाई योना अगमवक्ताको चिन्ह बाहेक अरू कुनै चिन्ह दिइने छैन। व्यभिचारी पुस्ता भन्नाले धर्मभ्रष्ट भएको पुस्ता भनेर हामी बुझ्न सक्छौँ। यसलाई थाहा थियो यही आत्मिक भ्रष्टताको कारण तिनीहरूको अन्य जातिहरूसित साँठगाँठ हुनेछ र अन्तमा ती दुवै मिलेर येशूलाई क्रुसमा चढाउनेछन्। यहुदी धर्मगुरुहरू रोमी शासकहरूसित मिलेर पछि येशूलाई क्रुसमा टाङ्दछन्। पद 19 पढ्न गइराखेको छु। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, यस मन्दिरलाई भत्काइदियो र म 3 दिनमा यसलाई खडा गर्नेछु। तब यहुदीहरूले भने, यस मन्दिरलाई निर्माण गर्न 46 वर्ष लाग्यो र के तपाईँ यसलाई 3 दिनमा खडा गर्न सक्नुहुन्छ? तर जुन मन्दिरको विषयमा उहाँ बोल्नु भएको थियो त्यो उहाँको शरीर थियो। यहाँ यूहन्ना आफैले येशू ख्रीष्ट प्रभुले 19 पदमा भन्नुभएको कुराको त्यसको अर्थ उहाँले चाहिँ बताइदिनु भएको छ। अनि येशू ख्रीष्ट प्रभुले उहाँले आफ्नै शरीरको मृत्यु र त्यसपछि उहाँको पुनरुत्थानको बारेमा भन्नुभएको थियो। तर यहुदीहरूले त्यो कुरालाई बुझ्न सकेनन् र यहुदीहरूले चाहिँ त्यसलाई एकदमै हुबहु लिए अथवा लिटरली उनीहरूले लिए। तर येशू ख्रीष्ट प्रभुले चाहिँ त्यो भौतिक मन्दिरको कुरा गर्नुभएको थिएन, तर उहाँले चाहिँ आफ्नै भौतिक शरीरको उहाँले कुरा गर्नुभएको थियो। यसअघि येशूले गर्नुभएको मन्दिरको सफाई कार्य उहाँले आफ्ना मानिसहरूको जीवनमा गर्न लाग्नुभएको आत्मिकी सफाईको पूर्व सङ्केत पनि थियो भने उहाँले भन्नुभएका यी कुराहरू पनि उहाँको मृत्युपछि हुने पुनरुत्थानको सम्बन्धमा थियो। तर उहाँका विरोधीहरूले यो बुझ्न सकेनन् र उहाँले भौतिक मन्दिरको विषयमा कुरा गर्नुभएको हो भनी गलत अर्थ लगाए। यरुसलेमको पहिलो मन्दिरको निर्माण राजा दाउदका पुत्र राजा सोलोमनले ईसा पूर्व 957 मा पूरा गरेका थिए। पहिलो राजा 9 अध्यायको 10 पद अनुसार
राजदरबार र मन्दिरको निर्माण कार्य पूरा गर्न करिब 20 वर्ष लागेको थियो, जसमध्ये मन्दिरको काम पूरा गर्न 7 वर्ष लागेको थियो। तर ईसापूर्व 586 मा बेबिलोनी राजा नबुकदनेस्सरले यरुसलेमको विरुद्ध आक्रमण गरेर यो मन्दिरलाई पूर्ण रूपले ध्वस्त पारेका थिए। अहिले यरुसलेममा भएको दोस्रो मन्दिर हो, जसलाई 70 वर्षको बेबिलोनी बन्धुवाई काल पूरा गरी फर्केर आएका यहुदीहरूले राज्यपाल यरुबाबेलको नेतृत्व र अग्रसरतामा ईसापूर्व 516 मा पूरा गरेका थिए र करिब 500 वर्षपछि राजा हेरोदले सो मन्दिरको जीर्णोद्धार, विस्तार अनि यसलाई सुन्दर बनाउने कार्य गरे, जो येशू प्रभुको समयसम्म चलिरहेको थियो। र यसको सम्पूर्ण कार्यलाई हेरोद अग्रिपाले सन् 64 मा बल्ल बल्ल सिद्ध्याएका थिए। येशू प्रभु विरुद्ध कुनै दोष नभेटाउँदा झुटो गवाही दिनेहरूले महासभाको सामुन्ने येशूले भन्नुभएको यही कुरालाई उठाएका थिए। अहिले हामी मत्तीको 26 अध्याय त्यसको 59 पदलाई हामी हेर्नेछौँ र 60-61 लाई पनि हामी पढ्नेछौँ। अब मुख्य पुजारीहरू र जम्मै महासभाले येशूलाई मृत्युदण्ड दिनलाई उहाँको विरुद्धमा झुटो गवाही खोज्न लागे। धेरै झुटो गवाही दिनेहरू आए, तर तिनीहरूले कुनै प्रमाण पाएनन्। आखिरमा 2 जना अघि आए र भने, यस मानिसले म परमेश्वरको मन्दिर भत्काएर 3 दिनमा यसलाई निर्माण गर्न सक्छु भन्यो। यहाँ 2 जना झुटो गवाहीहरूले चाहिँ यीशु ख्रीष्ट प्रभुले अहिले भन्नुभएको कुरालाई त्यहाँ दोहोऱ्याएर यीशु ख्रीष्ट प्रभुलाई दोषी ठहराउनका लागि उनीहरूले यस प्रकारले गवाही दिएका छन्। यस्तै गरिकन अहिले हामी मत्तीको 27 अध्याय त्यसको 39 र 40 पदलाई पनि हामी पढ्नेछौँ। यहाँ लेखिएको छ, त्यहाँबाट आउने जानेहरूले आफ्नो मुन्टो हल्लाएर उहाँको गिल्ला गरे र भने, ए मन्दिर भत्काउने र 3 दिनमा निर्माण गर्ने, आफैलाई बचा र परमेश्वरको पुत्र होस् भने क्रुसबाट ओर्लेर तल आइज। यसरी येशू ख्रीष्ट प्रभुको अपमान गरे, गिल्ला गरे। येशू ख्रीष्ट प्रभुलाई उनीहरूले होच्याए। मत्तीले यहाँ पनि येशूको बारेमा भजन सङ्ग्रह 22 को 7 र 109 को 25 मा गरिएको अगमबाणी पूरा भएको प्रमाण देखाउँछन्, जहाँ लेखिएको छ, मलाई देख्नेहरू जति सबैले मेरो ठट्टा गर्छन्, तिनीहरू ओठ लिब्र्याउँछन् र मुन्टो बटार्छन्। त्यस्तै भजन सङ्ग्रह 109 को 5 मा, तिनीहरूले मेरो भलाइको साटो खराबी गर्छन् र मेरो मित्रताको साटो घृणा। अब हामीहरू पद 22 लाई हेर्नेछौँ। जब उहाँ मृतकबाट उठाइनुभयो, तब येशूले भन्नुभएको यो कुरा चेलाहरूलाई स्मरण भयो र तिनीहरूले धर्मशास्त्रमाथि र येशूले बोल्नुभएको वचनमाथि विश्वास गरे। पवित्र आत्मा हाम्रो सल्लाहकार हुनुको साथसाथै उहाँ हाम्रो शिक्षक र येशूले बोल्नुभएको वचनलाई बुझाउने र सम्झना गराउने परमेश्वर हुनुहुन्छ। येशूको पुनरुत्थान भइसकेपछि पनि चेलाहरूले येशूको मृत शरीरलाई चिहानभित्र खोज गरिरहेका थिए। तब पवित्र आत्माले तिनीहरूलाई उहाँले आफ्नो मृत्यु र पुनरुत्थानको बारेमा भन्नुभएको वचनहरू सम्झना दिलाइदिनु भयो। त्यसपछि बल्ल बल्ल तिनीहरूले सबै कुरा बुझे र येशू ख्रीष्ट प्रभुमाथि विश्वास गरे। यूहन्ना 3 अध्यायको 5 पद अनुसार हामीले पवित्र आत्मा र पानीको बप्तिस्माद्वारा नयाँ जन्म पाउँछौँ। साथै रोमी 8 अध्यायको 14 अनुसार उहाँका आत्मिक छोराछोरी बन्छौँ। यूहन्ना 14 को 26 अनुसार तर सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। पवित्र आत्मा हाम्रो सहायक हुनुहुन्छ। उहाँ हाम्रो प्याराक्लिटस हुनुहुन्छ अनि उहाँ हामी सँगसँगै सधैँभरिको लागि हामीलाई सहायता गर्नको लागि, हामीलाई मद्दत गर्नको लागि उहाँ चाहिँ उपस्थित हुनुहुन्छ। आउनुहोस् अब हामीहरू यूहन्नाको 2 अध्याय त्यसको 23 पदलाई हामी हेर्नेछौँ। यहाँ लेखिएको छ, जब उहाँ निस्तार चाडको भोजको बेला यरुसलेममा हुनुहुन्थ्यो, तब उहाँले गर्नुभएका चिन्हहरू देखेर धेरैले उहाँको नाउँमा विश्वास गरे। म 24 पद पनि पढ्न चाहन्छु। तर येशूले आफैलाई तिनीहरूका भरमा छोड्नु भएन,
किनकि मानिस के हो भने उहाँ जान्नुहुन्थ्यो। उहाँलाई मानिसको विषयमा कसैले सिकाउनु आवश्यक थिएन, किनकि मानिसको हृदयमा के हुन्छ सो उहाँ स्वयं जान्नुहुन्थ्यो। काना सहरको विवाहको भोजमा पानीलाई दाखमध्य बनाउनु भएको र भर्खरै निस्तार पर्वमा येशूले गर्नुभएको मन्दिरको शुद्धिकरण नै अहिलेसम्म येशूले गर्नुभएका सबैभन्दा महत्त्वपूर्ण चिन्हहरू थिए। यी दुई चिन्हहरू बाहेक यूहन्नाले अरू चिन्हहरूको कुरा गर्नुभएको छैन। तर यहुदीहरूले येशूले गर्नुभएका चिन्हहरूलाई देखेर बाहिरी रूपमा उहाँमाथि विश्वास गरेका थिए। भित्री मनले होइन, तर बाहिरी ओठले मात्र येशू ख्रीष्ट प्रभुले विश्वास गरेका थिए। भित्र हृदयमा तिनीहरूले उहाँलाई मसीह र प्रभु भनी अझसम्म ग्रहण गरेका थिएनन्। यसै कारण तिनीहरूको गवाईलाई येशूले विश्वास गर्नु भएन। येशू ख्रीष्ट प्रभुले उनीहरूलाई भरोसा गर्नु भएन। किन भन्दाखेरि हृदयका कुरा छर्लङ्ग देख्न सक्ने अन्तर्यामी येशूले तिनीहरूको छली हृदयलाई देख्नु भएको थियो। यर्मियाको पुस्तकको 17औं अध्यायले भन्दछ, मानिसको हृदय सबै कुराहरूभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन। त्यसलाई कसले जान्न सक्छ र? हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्दछु, त्यसका मनको म जाँच गर्दछु। 2 अध्यायको 12 देखि 25 पदसम्म हामीले पद गर्दै अध्ययन गर्दा हामीले देख्यौं कि येशू ख्रीष्ट प्रभु आफ्नो पिताको वासस्थान, आफ्नो पिताको भवनको बारेमा उहाँ जोशले भरिनु भएको थियो र साथै उहाँको पवित्र नामको जोशले पनि भरिनु भएको थियो। त्यसै गरिकन आज हामी नयाँ करारमा आएर हामी माण्डलिक रूपमा साथै व्यक्तिगत रूपमा आज हामी परमेश्वरको मन्दिर भएका छौँ। परमेश्वरको पवित्र आत्मा हामी भित्र आएर वास गर्नुभएको छ र जसरी परमेश्वर आफ्नो येशू ख्रीष्ट प्रभु जसरी परमेश्वर पिताको वासस्थानको बारेमा जोशले भरिनु भएको थियो, त्यसै गरिकन हामी मण्डलीको बारेमा पनि त्यतिकै उहाँ जोशले भरिनु भएको छ र हाम्रो व्यक्तिगत जीवनको बारेमा पनि त्यतिकै जोशले भरिनु भएको छ। यो मन्दिरलाई पवित्र राख्नका लागि यसभित्र जति पनि अपवित्र कुराहरू छन् अथवा यस मन्दिरलाई अशुद्ध बनाउने जति पनि कुराहरू छन्, जति पनि तत्त्वहरू छन्, ती सबै कुरालाई आज हटाउनको लागि हामीले येशू ख्रीष्ट प्रभुलाई हामीले अनुमति दिनुपर्दछ। अनि हामीले हेरिरहेका थियौँ कि मण्डलीलाई अपवित्र गराउने सबैभन्दा प्रमुख कारक तत्त्व भनेको मण्डलीभित्र प्रचार हुने अजिम्मेवारपूर्ण शिक्षाहरू हुन् अथवा भूल शिक्षाहरू हुन् र यदि हामीले त्यो भूल शिक्षालाई चाहिँ मण्डलीबाट हामीले निकाल्न सक्यो भने मण्डली फेरि पवित्रतातर्फ फर्केर आउन सक्दछ। चाहे त्यो पहिलो शताब्दीको मण्डलीमा होस् अथवा अहिले वर्तमान अवस्थाको मण्डलीमा होस्, यो झुटो शिक्षा अथवा भूल शिक्षाहरूको जुन प्रचार हुँदछ, यी सबै कुरालाई चाहिँ हामीले निर्मूल पार्नै पर्छ। अनि येशू ख्रीष्ट प्रभु हामीसँग खुसी हुनुहुन्छ। हामीले चढाएका भेटहरू उहाँले ग्रहण गर्नुहुन्छ, हामीले चढाएका भक्तिहरू उहाँले ग्रहण गर्नुहुन्छ, किनभने मनको जाँच गर्ने परमेश्वर नै हुनुहुन्छ। उहाँले बाहिरी कुरालाई हेर्नुहुन्न, तर हामी भित्रका कुरालाई उहाँले चाहिँ हेर्नुहुँदछ। यसै कारण जस्तो परमेश्वर पवित्र हुनुहुन्छ, हामीहरू पनि मण्डलीका हरेक आचरणहरूमा, हरेक सेवा सङ्गतिहरूमा हामी पवित्र रहौँ। मण्डलीलाई हामीले पवित्रतातर्फ हामीले उन्मुख गराउँ, ताकि परमेश्वर मण्डलीसितको सङ्गतिमा रमाउन सक्नुभएको होस्, उहाँ आनन्दित हुन सक्नुभएको होस् र मण्डलीबाट उहाँलाई सदा सर्वदा महिमा भइरहन सकेको होस्। तपाईलाई यो शिक्षा कस्तो लाग्यो? यदि यो शिक्षा तपाईलाई आशिषजनक लाग्यो भने अथवा यो शिक्षाद्वारा तपाईले आशिष प्राप्त गर्नुभएको छ भने म तपाईलाई फेरि पनि आग्रह गर्न चाहन्छु, यस भिडियोलाई तपाईले
सब्सक्राइब गर्नुहोस् र यसलाई तपाईले शेयर गर्नुहोस् ताकि तपाईका मित्रहरू, तपाईका आफन्तहरू, तपाईका मण्डलीका विश्वासीहरूले पनि यस भिडियोलाई हेरेर परमेश्वरको वचनलाई अझै गहिरामा उहाँले बुझ्न सक्नुभएको होस्, अझै प्रभुको नजिकमा उहाँहरू आउन सक्नुभएको होस्। आउनुहोस् अब हामीले छोटो प्रार्थना गर्नेछौँ र आजको यस अध्ययनलाई हामी विराम लाउनेछौँ। प्रभुजी, हामी तपाईलाई धन्यवाद दिन्छौँ। तपाईले हामीलाई यहाँसम्म अगुवाई गर्नुभयो। तपाईको वचनबाट हामीलाई एउटा नयाँ प्रकाश दिनुभएको छ। हामी तपाईँ प्रभुको पवित्र मन्दिर अनि यस मन्दिरलाई तपाईले आज शुद्ध गर्न चाहनुहुन्छ। हामीलाई शुद्ध गर्नुहोस् र ताकि हामीले चढाएका भेटीहरू, प्रशंसा, स्तुतिहरू तपाईलाई ग्रहणयोग्य होस्। येशू ख्रीष्ट प्रभुको नाममा आमेन। त यो प्रार्थना सँगसँगै म तपाईको उपस्थितिबाट फेरि पनि यो लोक गुरुङ बिदा लिन चाहदछ। हामी अर्को भिडियोमा फेरि पनि हामी भेट हुनेछौँ। जाँदै गर्दा म तपाईलाई फेरि पनि आग्रह गर्न चाहन्छु, यो एउटा पुस्तकको अध्ययन श्रृङ्खला हो र योभन्दा अगाडि पनि कतिवटा भिडियोहरू युट्युबमा अपलोड भएका छन्। मैले फेसबुकमा पनि यसलाई पोस्ट गरेको छु। तपाईले ती भिडियोलाई पनि आफ्नो फुर्सदको समयमा हेर्नको लागि नभुल्नुहोला। परमेश्वर तपाईको साथमा हुनुभएको होस्। जय मसीह।